सुरुमा सेकेन्ड या थर्ड क्लासमा होला सरले फ्रेमिङको सिकाइराख्नु भएको थियो अनि मैले आफ्नै पहिला खिचेको एउटा फोटो मैले सरलाई देखाएँ अनि मैले चाहिँ ठुलो एकदम कन्फिडेन्सको साथ मैले चाहिँ खिचिसकेको छु यो भनेर मैले देखाउनु खोज्दा चाहिँ सरले यो मिलेन भन्नुभयो मलाई चुक्क अलिकति लाग्यो कि भनेपछि यसो पछि सरले ब्लग पढाइसकेपछि चाहिँ बुझ्दाखेरि ए यो चाहिँ होइन रहेछ यसलाई फेरि अर्कै भन्दो रहेछ यो टर्ममा चाहिँ नमिल्ने रहेछ भनेर पनि मैले बुझेँ सो त्यस्तै गरी खिच्न त खिच्थेँ राम्रो पनि आउँथ्यो आफूलाई चित्त बुझ्थ्यो तर अलिक केही नमिलाए आफूले चाहिँ नबुझे जस्तो अनि अरूलाई बुझाउन नसके जस्तो लाग्थ्यो अब चाहिँ त्यो एउटा के भन्ने त्यो एउटा लेभल चाहिँ मेरो अलिकति पार भइसक्यो जस्तो लाग्यो सो क्लासमा बसिसकेपछि चाहिँ सरसँग चाहिँ वान टु वान जस्तो इन्टरेक्सन भइसकेपछि चाहिँ अलिकति डिपली इन्साइटफुल चाहिँ लाग्यो मलाई हरेक म गौरव ताम्रकार म चाहिँ एज एन एसिस्टेन्ट लेक्चरर त्यहाँ खोपो कलेज अफ इन्जिनियरिङमा अहिले काम गर्छु हजुर तपाईँ कहाँ बस्नुहुन्छ म तौमडी भक्तपुरबाट हो होइन त्यही हो अहिलेसम्म चाहिँ हजुर अनि अहिले तपाईँ फोटोग्राफी ट्रेनिङमा बसिराख्नु भएको छ अथवा सिकिराख्नु भएको छ तपाईँलाई ट्रेनिङ अवधिभर कस्तो लाग्यो म चाहिँ फोटोग्राफी चाहिँ खास इन्ट्रेस्टेड चाहिँ पहिलेदेखि नै थिएँ क्यामेरा चाहिँ थिएन क्यामेरामा चाहिँ हात बसेको थिएन मोबाइलबाट चाहिँ अलिकति म्यानुअल मोडमा यताउति अनि एडिटिङ हल्का फुल्का यताउति चाहिँ गर्थेँ तर क्लासमा बसिसकेपछि चाहिँ सरसँग चाहिँ वान टु वान जस्तो इन्टरेक्सन भइसकेपछि चाहिँ अलिकति डिपली इन्साइटफुल चाहिँ लाग्यो मलाई हरेक कुरामा किन नहोस् टेक्निकली किन नहोस् अलिकति आर्टिस्टिक वेमा किन नहोस् त्यो कुरामा चाहिँ बढी नै हेल्प भएको छ अनि योभन्दा अगाडि पनि कुनै त्यस्तो फोटोग्राफी ट्रेनिङ दिनु भएको छ होइन छैन म चाहिँ खास मेरो एकजना फोटोग्राफर साथी थियो अनि उसकै क्यामेरा यसो चलाउँदै गर्दाखेरि चाहिँ मलाई एकदमै इन्ट्रेस्ट लागेको चिज हो अनि त्यसैले मैले क्यामेरा चाहिँ अफोर्ड गर्न सकिनँ सो फोनबाट चाहिँ अलिकति यताउति खिच्ने गर्थेँ पहिला र अहिले जुन ट्रेनिङ पछाडि तपाईँले फोटोहरू खिच्दाखेरि कतिको डिफ्रेन्ट पाउनु भएको छ पहिला पनि हुन त म अलिअलि त चलाउँथेँ तर अलिअलि बेसिक रुलहरू यताउति थाहा थियो तर कुन बेला कस्तो रुल गरेर कस्तो जस लाइटिङको कुरा किन नहोस् यताउति चाहिँ एक्चुअली चाहिँ यो किन गर्नुपर्थ्यो भन्ने कुरा बुझेको थिइनँ अहिले चाहिँ जस त्यो एस्पेक्टलाई बुझेर चाहिँ गर्ने गरिरहेको छु केही चिजलाई हेर्दाखेरि जुन अपेक्षा राखेर तालिममा आउनुभयो त्यो अपेक्षा पुरा भयो कि भएन जस्तो लाग्छ पुरा चाहिँ भयो कुनै हिसाबमा भने मैले अघि पनि भने मैले अलिअलि चाहिँ प्र्याक्टिस गरिसकेको थिएँ तर कस्तो भन्दाखेरि अब कसैले सिकाउनु पऱ्यो कसैलाई बुझाउनु पऱ्यो मैले म्यानुअल मोडमै चलाउँछु भने यो सटर स्पिड भनेको के हो मैले बुझाउन सक्दिनँ थिएँ जस्तो लाग्यो मैले चलाउन चाहिँ सकेँ बुझाउन चाहिँ सकिनँ थिएँ तर अब चाहिँ एउटा कन्फिडेन्स के छ भने मैले कसैलाई सिकाउनु पऱ्यो म सिकाउन सक्छु किनकि मैले बेसिक कुरादेखि लिएर टेक्निकलिटीसम्म मैले सबै बुझेँ होइन अब कुरै गर्नुपर्ने हो भने पहिला सुरुमा सेकेन्ड या थर्ड क्लासमा होला सरले फ्रेमिङको सिकाइराख्नु भएको थियो अनि मैले आफ्नै पहिला खिचेको एउटा फोटो मैले सरलाई देखाएँ अनि मैले चाहिँ ठुलो एकदम कन्फिडेन्सको साथ मैले चाहिँ खिचिसकेको छु यो भनेर मैले देखाउनु खोज्दा चाहिँ सरले यो मिलेन भन्नुभयो मलाई चुक्क अलिकति लाग्यो कि भनेपछि यसो पछि सरले ब्लग पढाइसकेपछि चाहिँ बुझ्दाखेरि ए यो चाहिँ होइन रहेछ यसलाई फेरि अर्कै भन्दो रहेछ यो टर्ममा चाहिँ नमिल्ने रहेछ भनेर पनि मैले बुझेँ सो त्यस्तै गरी खिच्न त खिच्थेँ राम्रो पनि आउँथ्यो आफूलाई चित्त बुझ्थ्यो तर अलिक केही नमिलाए आफूले चाहिँ नबुझे जस्तो अनि अरूलाई बुझाउन नसके जस्तो लाग्थ्यो अब चाहिँ त्यो एउटा के भन्ने त्यो एउटा लेभल चाहिँ मेरो अलिकति पार भइसक्यो जस्तो लाग्यो सो अर्को एउटा चिज चाहिँ कस्तो लाग्यो भने सरले फोटोग्राफी भन्नु त भयो तर अरू चिजहरूमादेखि लिएर जुन मोटिभेसनको कुरा हुन्छ कन्फिडेन्सको कुरा हुन्छ त्यो कुरालाई पनि धेरै जोइन गरेर पढाउँदाखेरि आफूलाई पनि कस्तो अलिकति आफ्नो लेभलभन्दा अलिक माथि सोच्नुपर्ने रहेछ आफ्नो सेल्फ कन्फिडेन्सलाई बिल्डअप गर्नुपर्ने रहेछ भन्ने चिजहरू पनि बाहिर एस्पेक्टली चाहिँ बुझियो
सो ओभरअलमा मेरो अपेक्षा भन्नुहुन्छ भने चाहिने भन्दा धेरै नै अलिकति राम्ररी नै फुलफिल भएको मैले देखेको छु बुझेको छु। तपाईँको अनुभवमा फोटोग्राफी सम्बन्धी झुकाव हुने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? फोटोग्राफी सम्बन्धी अलि बढी इच्छुक र जान्ने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहन्छु भने आफै युट्युबमा हेरेर अनि आफूसँग जे डिभाइस छ त्यसमा चाहिँ चल्नलाई गाह्रो त छैन, चल्न चाहिँ सकिन्छ, आउन पनि आउँछ। तर राम्ररी ट्रेनिङ लिइसकेपछि चाहिँ एउटा फरक महसुस चाहिँ हुन्छ। आफूलाई टेक्निकली चाहिँ अलिकति राम्ररी बुझेको अनि सबै चिजहरूलाई कसरी मिलाउन सकिन्छ अनि एउटा पर्फेक्ट मोमेन्टलाई क्याप्चर गर्नलाई चाहिँ कसरी के चिजहरूलाई मिलाउनु पर्ने रहेछ भन्ने चिज चाहिँ प्र्याक्टिस अनि टेक्निकलिटी बुझिसकेपछि मात्र हुने भएकोले एउटा ट्रेनिङ चाहिँ चाहिन्छ। अब आजकल ट्रेन्ड चलेको पनि कस्तो छ भन्दाखेरि सबैले क्यामेरा किनेको छ, महँगो क्यामेरा किनेको छ, तर चलाउनु भने राम्रो आउँदैन। हजुर त्यही डिभाइसेसहरू चाहिँ राम्रो महँगो किन्नु भएको छ, तर एक्चुअल त्यसको पर्फर्मेन्स एक्चुअल पर्फर्मेन्स अनि प्रोफेसनल युज चाहिँ गर्न सक्नु भएको छैन। त्यसको लागि चाहिँ एउटा प्रपर ट्रेनिङ चाहिँदाखेरि एकदमै राम्ररी पायौँ। सो यस्तो ट्रेनिङ चाहिँ इच्छुक व्यक्तिहरूले अझ पनि लिएर राम्रो आफ्नो ट्यालेन्टलाई अझ निखार्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू।